माननीय सदस्यहरू सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ सर्वप्रथम मान्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दिलेन्द्र प्रसाद बडुले सार्वजनिक महत्त्वको विषयमा बोल्न समय माग गर्नुभएको छ म उहाँलाई समय दिन्छु सम्माननीय सभामुख महोदय <coughs> केही दिन यता विशेषतः रुस युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको चरम अभाव भएको र पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यमा अप्रत्याशित वृद्धि भइरहेको कारण नेपालमा पनि बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परेको हो नेपालमा पेट्रोलियम पदार्थको एकमात्र आपूर्तिकर्ता संस्था नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल आयल निगमको वर्तमान वित्तीय अवस्था र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि पेट्रोलियम पदार्थको सहज आपूर्तिमा देखा परेको समस्या र समाधानका लागि सरकारले गरिरहेको प्रयासका सन्दर्भमा सार्वजनिक भइरहेका तथ्यहीन र भ्रामक अभिव्यक्ति एवं समाचार र यसको यथार्थबारे यस सम्मानित सदन समक्ष स्पष्ट पार्ने अनुमति चाहन्छु सन् दुई हजार चौहत्तरमा नेपाल र भारत सरकारबिच भएको निर्णयअनुसार दुवै देशका सरकारी कम्पनीहरूबिच पेट्रोलियम पदार्थ खरिद बिक्री गर्ने सम्झौता भए अनुरूप नेपाल आयल निगमले पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजार मूल्य अनुरूप इन्डियन आइल कर्पोरेसनसँग खरिद गर्ने गरेको छ पछिल्लो पेट्रोलियम पदार्थ खरिद सम्झौता सन् दुई हजार बाइसको मार्च एकतिसमा सम्पन्न भएको छ नेपाल आयल निगमले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा पेट्रोल डिजल मट्टितेल र हवाई इन्धन गरी कुल दुई अर्ब अडतिस करोड लिटर तथा एलपी ग्यास चार लाख अठहत्तर हजार मेट्रिक टन खरिद गरिएको छ र सो बापत इन्डियन आयल कर्पोरेसनलाई एक खर्ब अन्ठाउन्न अर्ब भुक्तानी गरेको छ चालु आर्थिक वर्षको जेठ महिनाको पहिलो हप्तासम्ममा करिब दुई खर्ब सन्ताउन्न अर्बको पेट्रोलियम पदार्थ आयात भइसकेको छ जुन गत आर्थिक वर्षको भन्दा पछिल्लो दस महिनामा झन्डै एक खर्ब बढीको आयात भएको अवस्था छ नेपाल आयल निगमलाई मे सोह्र दुई हजार बाइसमा प्राप्त नयाँ खरिद मूल्य तथा नेपाल आयल निगमले यही जेठ नौ गतेदेखि लागू हुने गरी गरेको मूल्य समायोजन पश्चात पनि पेट्रोलमा रु चौध रुपियाँ चौसठी पैसा प्रति लिटर घाटा रही मासिक रु दुई अर्ब घाटा डिजेलमा रु छब्बिस रुपियाँ बयासी पैसा प्रति लिटर घाटा रही मासिक तिन अर्ब उन्तालिस करोड घाटा र एलपी ग्यासमा आठ सय उनासी रुपियाँ पचहत्तर पैसा प्रति लिटर घाटा रही मासिक दुई अर्ब बयानब्बे करोड घाटा तथा तेल मट्टितेल र हवाई इन्धनमा मासिक रु साठी करोड नाफा रही सबै नाफा र घाटा मिलाउँदा हाल मासिक रूपमा निगम रु छ अर्ब एकहत्तर करोड घाटामा सञ्चालित रहेको छ चालु आर्थिक वर्षको हालसम्म नेपाल आयल निगमलाई करिब सैँतालिस अर्ब घाटा भइसकेको छ नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनलाई हाल रु बाइस अर्ब चालिस करोड रुपियाँ तिर्न बाँकी छ सम्माननीय सभा महोदय पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र रा उपभोक्तालाई राहत प्रदान गर्ने प्रस्ताव दुई हजार उनासी दुई दसको मन्त्री परिषदबाट पारित भएको र कर समायोजनका सम्बन्धमा अर्थ मन्त्रालयमा गृह कार्य भइरहेको विषय जानकारी गराउन चाहन्छु मन्त्री परिषदको सोही निर्णयबाट पेट्रोलियम पदार्थको अल्पकालीन र दीर्घकालीन विकल्प हाल अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको अत्यधिक मूल्य वृद्धि र यसकारण अर्थतन्त्रको समग्र क्षेत्रमा पारेको प्रभाव तथा नेपाल आयल निगमको कार्य सञ्चालन वित्तीय व्यवस्थापन तथा व्यापार विविधीकरण लगायत क्षेत्रमा गर्नुपर्ने समग्र सुधारका सम्बन्धमा तथा पेट्रोलियम पदार्थको दीर्घकालीन विकल्प स्वरूप विद्युतीय प्रयोगलाई प्रोत्साहन गर्ने कार्यनीति समेतको अध्ययन गरी मार्गचित्र तय गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा राष्ट्र ब्याङ्कका गभर्नर अर्थ मन्त्रालय प्रधानमन्त्री तथा मध्यको कार्यालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरू र विज्ञहरू समेत रहने गरी उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय पनि गरेको विषय समेत जानकारी गराउन चाहन्छु पेट्रोलियम पदार्थको खपतलाई घटाउँदै सवारी साधन तथा खाना पकाउने प्रयोजनमा विद्युतको उपयोगलाई बढाउने तथा सर्वसाधारण जनताले खाना पकाउने ग्यासको उपभोग कम गर्ने र विद्युतको उपयोगमा प्रोत्साहन गर्न विद्युतको महसुलमा सहुलियत प्रदान गरी गरिबीको रेखामुनि रहेका उपभोक्ता एवं विद्यार्थीवर्गलाई विशेष सहुलियतको कार्यक्रमको तयारीमा सरकार क्रियाशील रहेको जानकारी पनि म गराउन चाहन्छु सामान्य सभा महोदय सरकारले नेपाल आयल निगमलाई निजीकरण गर्न लागेको भन्ने विषय पूर्णत आधारहीन भ्रामक र असत्य रहेको र आयल निगमलाई निजीकरण नभई प्रशासनिक वित्तीय एवं व्यवस्थापकीय रूपमा सुधार गरी चुस्त दुरुस्त राख्दै प्रति प्रतिस्पर्धी बनाउने विषयमा अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु पेट्रोलियम पदार्थको आपूर्तिलाई सहज र प्रतिस्पर्धी बनाउन नेपाल आयल निगमका साथै निजी क्षेत्रलाई समेत आपूर्तिमा सहभागी गराउने विषयमा पनि आवश्यक सुझाव पेश गर्न राष्ट्रिय योजनाका योजना, योजना आयोगका उपाध्यक्षको संयोजकतामा गठित कार्यदललाई कार्यदेश दिइएको छ नेपाल आयल निगमको विकल्प खोज्न थालेको वा निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको सम्पूर्ण कारोबार सुम्पिन लागेको भन्ने कुरामा कुनै सत्यता नभएको समेत पुनः स्पष्ट गर्न चाहन्छु नेपाल आयल निगमको भविष्य र नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र दिगो व्यवस्थापनका बारेमा सरकार सचेत छ सरकारद्वारा गठित उच्चस्तरीय अध्ययन कार्यदलको सिफारिस एवं सुझावका आधारमा नेपाल आयल निगमलाई उत्तरदायी र प्रतिस्पर्धी बनाउने जनतालाई अहिलेको भन्दा सहज र सस्तो मूल्यमा पेट्रोलियम पदार्थ उपलब्ध गराउने भन्ने विषयमा पारदर्शी एवं जिम्मेवारीपूर्वक सम्बद्ध सबै पक्षसँग पर्याप्त परामर्श र छलफल गरी उच्चस्तरीय कार्यदलको सुझाव अनुरूप यसै सम्मानित सदनमा नै आवश्यक कानुन निर्माण गरेर देश र उपभोक्ताको हितमा उपयुक्त र दीर्घकालीन समाधान खोजिने व्यवरा समेत म अनुरोध गर्न चाहन्छु सम्मानिय सभामुख महोदय हिजो मात्रै यस गरिमामय संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले सरकारको नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुनुहुँदै गर् व्यक्त गर्नुभएको कतिपय टिप्पणीहरूप्रति नेपाल सरकारको र यस मन्त्रालयको गम्भीर ध्यानकर्षण भएको छ देशभित्र पेट्रोलियम पदार्थमा निरन्तर बढ्दो मूल्य वृद्धि र आपूर्तिमा देशले भोग्दै दे आएको असहज अवस्थामा दीर्घकालीन सुधार गर्ने उद्देश्यले पेट्रोलियम पदार्थको आपूर्तिमा क्रियाशील सरकारको स्वामित्वमा रहेको एकमात्र संस्था नेपाल आयल निगमलाई प्रशासनिक वित्तीय र व्यवस्थापकीय सुधार गर्दै आपूर्तिमा सबल र सक्षम गराउने र पेट्रोलियम पदार्थको आपूर्तिलाई सहज थप सहज र प्रतिस्पर्धी बनाई उपभोक्तालाई प्रतिस्पर्धी एवं सस्तो मूल्यमा आपूर्ति सेवा उपलब्ध गराउन सकिन्छ कि भन्ने असल उद्देश्यले यस विषयका विज्ञहरूबिच पारदर्शी ढङ्गबाट विश्लेषण र छलफल गराई अन्तत यसै सम्मानित सदनबाट नै पक्ष विपक्षमा समेत व्यापक छलफल पश्चात कानुन निर्माण गराई लागू गर्न सकिने मन्त्रालयको यस सत्प्रयासलाई लिएर यसको सकारात्मक पक्षको जाने वा नजाने ख्यालै नराखी प्रतिपक्ष दलका नेताले गर्नुभएको पूर्णता आधारहीन भ्रामक एवं अराज राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी स्तरहीन एवं खेदजनक छ पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोष्टम प्रयोग गरेर जनतालाई यति हल्का आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनाउ मान्ने मन्त्री एकछिन रोकिनु नियमापत्ति के हो जनताको हितमा गरिने हरेक सत्कार मान्ने मन्त्रीजी मा, एकछिन रोकिनु तपाईँको नियमापत्ति के हो नियमावलीमा स्तरहीन गाली गलोजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदा हुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर रे हेऱ्योस् जथाभावी मन्त्रीहरूलाई बोल्नु पर्ने छुट छैन उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने मेरो नियमावी जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देख्ने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासिमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्द र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो सत्ता गु गुमाएको कुण्ठा र रो रोदन कम गर्न पनि

मान्य सदस्यहरू सम्हालिनुहोस् बस्नुहोस् एकजनाले बोल्नुहोस् विशाल भट्टराई